प्रतिनिधि सभा पुनर्स्थापना भइसकेपछि हामी सबैले आफ्ना खुशीहरू साट्यौं। पार्टीहरू आफ्नो गठन पुनर्गठन व्यवस्थापन पार्टीहरू आफैले गर्छन्। सभामुख हुँदै अदालतले हामीले कानून सम्मत गरेको नगरेको हेर्छ उसले। 23 गते फेरि नेकपा एमाले र नेकपा माओवादी केन्द्र आफ्नो पार्टी तिम्रो एकीकरण गर्ने हो भने 15 दिनपछि अरूको नाममा भयो, त्यस कारणले त्यो नाम मिलाएर एकीकरण गर्ने आऊ भन्यो, हामी आउन सकेनौँ। सभामुख महोदय 23 गतेदेखि यता हामी नेकपा एमाले यहाँ छौँ, माओवादी केन्द्र नजिकै छ र अहिले हामी यसरी संसदभित्र सत्ता पक्ष यसरी सरकारको यो बसाइमा हामी छौँ। तर सामान्य सभा महोदय बडा गम्भीर विषय के छ भने हामी जब समितिमा जान्छौँ सामान्य सभा महोदय हामी नेकपा हुन बाध्य छौँ। यस्तो परिस्थिति निर्माण हुनु स्वयं संसदको क्रियाशीलतामा गम्भीर प्रभाव पर्ने कुरा हो सभामुख महोदय। र संविधान विपरीत छ, यो कानुन विपरीत छ, यो दल सम्बन्धी व्यवस्था समेत विपरीत छ, यो प्रचलित कानुन विपरीत छ, संविधान विपरीत छ र प्रतिनिधि सभा नियमावली विपरीत छ। किनभने अब संसदले नेकपा जान्दैन सामान्य सभा महोदय। आजसम्म हामीलाई बारम्बार सामान्य सभा महोदय हामीले स्वयं सत्ता पक्षले सामान्य सभा महोदयसँग हामीले बारम्बार आग्रह पनि गऱ्यौँ, अनुरोध पनि गऱ्यौँ र हामी आज बैठक पनि भयो त्यस विषयमा, त्यसलाई त धन्यवादै दिन्छौँ हामी। तर सामान्य सभा महोदय हामी यहाँ नेकपा एमाले हुने संविधान विपरीत रूपले संसदका निजी संसदहरूमा समितिहरूमा हामी नेकपा हुन सक्दैनौँ सभा महोदय। यो कानुन विपरीत छ, संविधान विपरीत छ, नेपालको प्रचलित नियम नियमावली विपरीत छ। त्यसैले असंवैधानिक काम गर्न उक्साउनु पनि हुँदैन, असंवैधानिक काम गर्नु पनि हुँदैन। त्यस कारण हामी संवैधानिक काम गरेर संवैधानिक हुन चाहन्छौँ भनिरहँदा पनि हामीले यो मौका पाएनौँ सामान्य सभा महोदय।